किनभने हामी असल कामहरुका निम्ति क्रिस येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौ हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो एफिसी 2 को 10 पदलाई आफ्नो समूहको थिम पद बनाएर र भिजन पद बनाएर डायमन्ड मिनिस्ट्रीज काठमाडौँ नेपाल 2072 सालदेखि जवानहरुको बीचमा सेवकाई गर्दै आएको समूह हो र यो समूह कुनै पनि सम्प्रदाय कुनै पनि एकल मण्डली अथवा कुनै पनि व्यक्ति विशेषसँग आबद्ध नरहिकन परमेश्वर पिता परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्माको मूल्य र मान्यतालाई र त्यो अवधारणालाई बोक्दै र आजको दिनसम्म जवानहरुको बीचमा विशेष जागृति र जवानहरुको बीचमा रिभाइभल र सँगसँगै तालिमको सेवकाईहरु गर्दै आएको समूह हो र अनि आज यस पत्रकार सम्मेलन मार्फत आमेन मिनिस्ट्रीजले शिक्षा अनि त्यसपछि आएर आराधना अनि त्यसपछि वचन प्रार्थना जवानहरुको बीचमा परामर्शको सेवकाई र सेवाको सेवकाईहरु हामी गर्दै आएका छौं र अनि यो सबै कुरा गर्न पाएकोमा हामी परमेश्वरप्रति धेरै धेरै धन्यवादी छौं र अनि विशेष गरिकन यस डायमन्ड मिनिस्ट्रीज काठमाडौँ नेपालमा हामी 20 जना विभिन्न मण्डलीहरु लगभग हामी 10 वटा मण्डलीका हामी जवानहरु छौं र अनि परमेश्वरले हामीलाई 6 वर्षदेखि उहाँले दिनुभएको वरदान र उहाँले दिनुभएको बोलावटहरुलाई हामीले शिरोपर गर्दै र त्यो कुराहरुलाई बाइबलीय आधारमा रहेर सेवकाई गर्दै यो समयसम्म हामी अघि बढिरहेका छौं र अनि विगत लामो समयदेखि कोभिडको कारणले गर्दाखेरि थलिएर बसेका हाम्रो क्रिश्चियन समाज र विशेष गरिकन जवानहरु थलिएर रहनु भएको आत्मिक रूपमा अथवा शारीरिक रूपमा पनि थलिएर रहनु भएको जवानहरुलाई फेरि एकपटक उजागर गरौँ र फेरि एकपटक जागृतिमा लिएर आऊ भन्ने उद्देश्यले डायमन्ड मिनिस्ट्रीज काठमाडौँ नेपालले हालै हामी एउटा कार्यक्रम हामीले अर्गनाइज गरेका छौँ अनि मलाई विश्वास छ परमेश्वरको योजना र परमेश्वरले आफ्नो काम यो कार्यक्रम मार्फत गर्दै हुनुहुन्छ र अनि आज यसरी विभिन्न मिडियाकर्मीहरू र विभिन्न नेपालमा रहेको क्रिश्चियन मिडियाहरूको माध्यमबाट हामी यो कुरा तपाईँहरूको बिचमा अवगत गर्न चाहन्छौँ कि आउँदो आइतबार ठिक 1 बजे स्तुति प्रशंसा चर्चमा सातो बाटो स्तुति प्रशंसा चर्चमा हामीले एक दिने जवान साङ्गीतिक सम्मेलनको आयोजना गरेका छौँ र अनि यस सम्मेलनमा विशेष गरिकन लिभाइट्स वर्सिप टिम अनि त्यसै गरिकन अफ्रिता खड्की र उहाँको समूह र अनि डायमन्ड मिनिस्ट्रीज काठमाडौँ नेपालले विशेष आफ्नो साङ्गीतिक प्रस्तुतिहरू राख्नुहुनेछ पहिलो चरणको कार्यक्रममा र दोस्रो चरणको कार्यक्रममा चाहिँ आमेन मिनिस्ट्रीजद्वारै वचनको सेवकाई अनि आराधनाको सेवकाई र अन्त्यमा हामी विश्वासीहरूको लागि छुटकारा चङ्गाई र पवित्र आत्माको सेवकाई पनि हामी गर्नेछौँ र अनि तपाईँहरू जतिजना पनि यो कार्यक्रममा आउनुहुनेछ मलाई विश्वास छ विगतका दिनहरूमा आमेन मिनिस्ट्रीजको सेवकाईबाट हामी जसरी एकदम परमेश्वरको उपस्थितिमा रहेर हामी आशिषित हुन पाएका छौँ त्यसरी नै हामी आशिषित हुनेछौँ भन्ने कुरामा कुनै दुई मत छैन किनभने यो परमेश्वरको काम हो र परमेश्वरको बाइबलीय आधारमा रहेर गरिन लागेको सेवकाई भएको भएर यो सेवकाईबाट जतिजना पनि व्यक्तिहरू तपाईँहरू आउनुहुनेछ चाहे वृद्ध चाहे बालक चाहे जवान हामी जो कोही पनि यो कार्यक्रममा हामी सहभागी हुन सक्नेछौँ अनि हाम्रो हृदयलाई हामीले तयारी बनाएर यो कार्यक्रममा हामी आयौँ भने पक्कै पनि हामी यो कुरा भन्न सक्छौँ कि हामी आशिषित भएर फर्कनेछौँ आमेन मिनिस्ट्रीज काठमाडौँ नेपाल सधैँभरि नेपालमा रहनुभएको जवानहरूको लागि तालिमको माध्यमबाट प्रार्थनाको माध्यमबाट वचनको माध्यमबाट सङ्गीतको माध्यमबाट र परामर्शको माध्यमबाट जागृति ल्याउनको लागि सधैँभरि तयारी छ र यो कुरालाई हामी निरन्तरता दिएर जानेछौँ र अनि विशेष आजको यो कार्यक्रम मार्फत र आज यो मिडिया मार्फत हामी यही भन्न चाहन्छौँ नेपालमा रहनुभएका मिडियाकर्मीहरू पास्टर अगुवाहरू मण्डलीहरू र तपाईँहरू जतिजना पनि क्रिश्चियन समाजलाई बोकेर हिँडिरहनु भएको अग्रजहरू हुनुहुन्छ तपाईँहरूको साथ सहयोग र तपाईँहरूको हातेमालो र तपाईँहरूको प्रार्थना हामीसँग रहिरह्यो भने आमेन मिनिस्ट्रीज काठमाडौँ नेपालले आउँदो दिनहरूमा अझ धेरै जागृतिको सेवकाहरू हामी गर्न सक्नेछौँ भन्न चाहन्छौँ र धन्यवाद विशेष गरिकन मिडियाकर्मी साथीहरूलाई र अहिले लाइभको माध्यमबाट र अनि आउँदै दिनहरूमा युट्युबको माध्यमबाट जतिजना व्यक्तिहरूले हाम्रो यो कार्यक्रमलाई हेर्नुहुनेछ तपाईँहरूलाई यही भन्न चाहन्छु
आमेन मिनिस्ट्रीज काठमाडौँ नेपाल अब अझ एउटा माथिल्लो स्टेपमा गएर हामी प्रभुको काम गर्नको लागि तयार भएका छौँ र तपाईहरुको साथ र सहयोग हाम्रो लागि सधैँभरि हुनेछ भन्ने हामी विश्वास गर्दछौँ हस धन्यवाद जय मसीह तपाईहरु सबैजनालाई र केही प्रश्नहरु छ भने हजुरहरुले गर्न सक्नुहुनेछ विशेष गरिकन यो स्तुति प्रशंसा मण्डलीमा आउँदो 18 गते मे 1 मा हुन गइरहेको प्रोग्रामको विषयलाई लिएर तपाईहरुले केही प्रश्न छ भने गर्न सक्नुहुनेछ आमेन मिनिस्ट्रीज चाहिँ खासमा विशेष गरिकन चाहिँ यो भिजन परमेश्वरले हामीलाई दिनुभयो खासमा यो भिजन चाहिँ 15 वर्ष भन्दा अगाडिको प्रभुले मलाई दिनुभएको एउटा भिजन हो किन भन्दा त्यो समयमा आराधना मा एकदमै धेरै समय बिताउन मन लाग्थ्यो अनि परमेश्वरसँग आराधना द्वारा उहाँको शक्तिहरूलाई देखिएको अवस्थामा अनि परमेश्वरले यो भिजन दिनुभयो तर यो भिजनलाई परमेश्वरले प्रार्थना हामीले प्रार्थना गर्यौं अनि त्यसपछि हामी उपवास सहित प्रार्थना गर्दै बाइबलमा हामी तालिमहरू लिदै अघि बढ्दै जाने क्रममा अनि आज भन्दा 6 वर्ष अगाडि परमेश्वरले अब चाहिँ यसलाई त एउटा मूर्त रूपमा अथवा एउटा टिममा रहेर चाहिँ यो भिजनलाई अगाडि बढाउनु पर्छ भन्ने एउटा उदिनु भयो मलाई आफैलाई अनि मैले हाम्रो टिममा रहनु भएको भाइहरूसँग हामी भेटघाटमा आयौं अनि छलफलमा आयौं अनि हामी सबै जनाको भिजन मिल्ने भएको कारणले गर्दा एउटा आराधनाको बेसमा रहेर अनि यो सेवकाईलाई हामीले अगाडि बढाउँदा कस्तो हुन्छ भन्दाखेरि अनि धेरै पल्ट देखिएको कुराहरुमा चाहिँ बाइबलीय आधारमा रहेर चाहिँ गरिने एउटा सुव्यवस्थित आराधना चाहिँ कस्तो हुन्छ त भन्ने क्रममा चाहिँ हामीले अनि यो भिजनलाई चाहिँ अगाडि बढाउँदै जाँदाखेरि चाहिँ अनि हामीले बाइबलीय आधारमा रहेर गरिने आराधना र जीवनशैली यही कुराहरुलाई लिएर चाहिँ हामी अगाडि बढ्यौं र अनि यसरी चाहिँ यो भिजन सुरु भयो र अनि प्रभुले हामीलाई यसरी दिनुभयो र अनि त्यसपछि हामी टिममा रहेर काम गर्दै अगाडि बढ्न थाल्यौं यो भन्दा अगाडि यो आमेन मिनिस्ट्री मतलब यो भन्दा अगाडि केही पटक मात्र आमेन मिनिस्ट्रीको नाम सुनेको छ हजुर के काम गरेको छ यो भन्दा अगाडि तपाईले भन्नुभयो युथहरुको बीचमा हजुर विशेष गरी आराधनाको विषय हजुर हस् धन्यवाद तपाईँलाई प्रश्नको लागि एकदमै हामीले 6 वर्ष भयो आमेन मिनिस्ट्री हामी स्थापित भएर एउटा आकृतिमा आएर हामीले सेवकाई गर्न थालेको र अघि मैले भन्दै थिएँ आमेन मिनिस्ट्रीमा विशेष गरेर शिक्षा वचन अनि परामर्श अनि त्यस पछाडि आएर प्रार्थना अनि त्यस पछाडि अनि केयरिङ र अनि त्यस पछाडि तालिम यो 6 वटा सेवकाईहरूलाई हामीले लिएर अघि बढिरहेका छौँ र अनि आमेन मिनिस्ट्रीले विगतका दिनहरूमा हामीले आराधना र बाइबलमा रहेर हामीले तालिमहरू पनि गराएको छौँ र अहिलेसम्म हामीले 260 जना जति विद्यार्थीहरूलाई यो तालिमद्वारा हामीले ग्रेजुएट पनि गरेको छौँ र अनि विशेष यो तालिममा चाहिँ आराधना र जीवनशैली भनेर चाहिँ हामीले एउटा बाइबलले खोजेको होइन बाइबलले खोजेको आराधना चाहिँ आत्मा र सत्यतामा रहेर गर्ने आराधना चाहिँ कस्तो हो त भन्ने विषयमा चाहिँ हामीले तालिम गराउँछौँ अनि यो तालिम पनि गराइरहेका छौँ र अनि हालसम्म आमेन मिनिस्ट्रिजले सानो ठुलो गरेर हामीले लगभग 40 वटाभन्दा बढी कार्यक्रमहरू हामीले काठमाडौँ हेटौँडा चितौन भक्तपुर अनि सिन्धुपाल्चोक अनि विभिन्न ठाउँहरूमा गरेर हामीले 40 वटाभन्दा बढी कार्यक्रमहरू हामीले गरिसकेका छौँ योभन्दा पहिला चाहिँ अनि त्यो सँगसँगै अनि हामीले सङ्गीतहरू पनि हामीले निर्माण गर्ने कामहरू गर्छौँ र अनि हाम्रो आराधनाका भजनहरू छन् अनि त्यो भजनहरू पनि तपाईँले हाम्रो युट्युब च्यानल दामेन मिनिस्ट्रिजबाट हेर्न सक्नुहुनेछ अनि यसरी नै गएका दिनहरूमा हामीले सेवकाहरू गरिरहेका छौँ हस् धन्यवाद यो एकदमै मलाई दिनै मन लागेको एन्सर हो अनि धेरैपल्ट एउटा सेवकाई भनिसके पछाडि कहाँबाट कताबाट कसरी आउँछ आर्थिक कुरा भन्ने छ अनि हामी चाहिँ यो टिममा मैले अघि नै भन्दै थिएँ आमेन टिमको परिचय दिँदाखेरि हामी 20 जनाको सदस्य छौँ अहिले चाहिँ अनि 20 जनाको सदस्यमा लगभग हामी 80% जस्तोको चाहिँ हाम्रो आफ्नै कसैको व्यवसाय छ अनि धेरैजना चाहिँ व्यवसायीहरू हुनुहुन्छ हामी जवान छौँ तर पनि हामी कोही कन्स्ट्रक्सन कम्पनीमा छौँ कसैको ब्रेड फ्याक्ट्री छ कसैको रेस्टुरेन्ट छ अनि कसैको कपडा पसलहरू छ अनि हामी धेरैजना म्युजिसियनहरू पनि छौँ हामी विभिन्न ठाउँहरूमा म्युजिक प्रडक्सनको कामहरू पनि गर्छौँ र अहिलेको लागि चाहिँ आमेन मिनिस्ट्री चाहिँ आफैमा सक्षम छ अनि यो कार्यक्रम पनि आमेन मिनिस्ट्रिजको हामी आफ्नै खर्चहरूबाट हामीले गर्दैछौँ हामीसँग कुनै बाहिरबाट अथवा कुनै पनि ठाउँबाट हामीसँग सहयोगहरू छैन तर हो यदा कदा विदेशमा बस्नुहुने नेपाली दाजुभाइहरू हुनुहुन्छ जो हामीसँग सङ्गतिहरूमा जोडिरहनु भएको छ तालिमहरूमा हाम्रो विद्यार्थीहरू हाम्रो लागि चाहिँ मुख्य स्रोतहरू हुन्
र अनि विद्यार्थीहरुले पनि यो कार्यक्रमको लागि एकदमै धेरै कन्ट्रिब्युसन गर्नु भएको छ र हालको लागि चाहिँ आमेन मिनिस्ट्रीको मुख्य स्रोत भनेकै विश्वासी दाजुभाइ दिदीबहिनी र हामी आमेन टिमकै हामी सदस्यहरु नै मुख्य आर्थिक कुराको स्रोत चाहिँ हो यो जुन मे फर्स्टमा जुन तपाईले यो कार्यक्रम गर्दै हुनुहुन्छ म्युजिकल युथ कन्फरेन्स भनेर यसको खास भिजन चाहिँ के हो के हुन्छ त्यो दिनमा यसको खास भिजन भनेको चाहिँ हामीले यसलाई चाहिँ यो लकडाउनको समयमा हामी जतिजना पनि व्यक्तिहरू सेवकाई अथवा जागृति सम्मेलनहरूमा आउनु पाएका छैनौँ हामीले नाम चाहिँ खासमा चाहिँ यो कार्यक्रमलाई भनेर ओ लर्ड रिभाइभ मी अगेन प्रभु हामीलाई फेरि पनि रिभाइभ गर्नुहोस् भनेर चाहिँ हामीले हाम्रो आन्तरिक रूपमा चाहिँ हामीले त्यो एउटा थिम राखेको छौँ तर अनि यसमा चाहिँ हाम्रो मुख्य कुरा भनेको जवानहरू धेरैजनाहरू चाहिँ हाम्रो सेवकाईमा पनि हामीले समेटेको कुरा चाहिँ के हो भने हामीले डेलिभरेन्सको एउटा सेवकाई गर्छौँ अनि किन भन्दा धेरैपल्ट हामीसँग आन्तरिक रूपमा छुटकाराको सेवकाहरू हामी गर्छौँ धेरैजनासँग आन्तरिक रूपमा धेरै प्रश्नहरू छ जवानहरूसँग धेरै किसिमले उनीहरूले त्यो आफ्नो कुराहरू चाहिँ मानिसहरूसँग पोख्न सक्दैनन् तर त्यो दिनको सेवकाईमा चाहिँ जवानहरू त्यहाँ आउँदाखेरि चाहिँ प्रभुसँग चाहिँ त्यो कुराहरू पोख्न सकुन् त्यो सम्मेलनमा हाम्रो वचनको माध्यमबाट सङ्गीतको माध्यमबाट आराधनाको माध्यमबाट र हामीले गर्ने प्रार्थनाको माध्यममा चाहिँ जवानहरू चाहिँ त्यो बेलामा चाहिँ क्रुसको फेदीमा चाहिँ आउन सकुन् एन्ड उनीहरू एकपटक फेरि फर्केर क्रुसतिर चाहिँ फर्किन सकुन् प्रभुमा चाहिँ मेरो आशा छ प्रभुमा चाहिँ म स्वतन्त्र हुन सक्छु प्रभुमा चाहिँ मेरो प्रश्नहरूको उत्तर छ भन्ने कुरा चाहिँ त्यो कार्यक्रममा पाउन् भन्ने चाहिँ हाम्रो मुख्य उद्देश्य हो अनि त्यो भएको भएर त्यो दिनमा चाहिँ पक्कै पनि जतिजना पनि भेला हुनेछ जागृति चाहिँ उहाँहरूले पाउनुहुनेछ त्यो आन्तरिक जागृति पनि हुनसक्छ बाह्य जागृति पनि हुनसक्छ धन्यवाद त्यो दिनको मुख्य आकर्षणहरूमा चाहिँ हाम्रो लिभाइट्स वर्सिप टिम लामो समयदेखि नेपाली क्रिस्चियन जगतमा एउटा आराधनाको सेवकाई गरिरहेको लिभाइट्स वर्सिप टिमले पनि आफ्नो प्रस्तुति राख्नुहुनेछ अफिता खड्की जो भोइस अफ नेपालमा उहाँ कन्टेस्टेन्टको रूपमा हुनुहुन्थ्यो उहाँले पनि आफ्नो प्रस्तुति राख्नुहुनेछ अनि नेपाली इसाई जगतमा क्रिस्चियन चलचित्र जगतमा र अनि हास्य व्यङ्गको जगतमा एकदमै राम्रो व्यक्तित्व कुमार अब्रामज्यू हुनुहुन्छ उहाँले पनि आफ्नो हास्य व्यङ्गको प्रस्तुति राख्नुहुनेछ र वचनको सेवकाई आराधनाको सेवकाई र केही सङ्गीतको प्रस्तुतिको सेवकाई चाहिँ आमेन मिनिस्ट्रिज काठमाडौँ नेपालले नै गर्नेछ त्यो दिनमा चाहिँ त्यो दिनको सेवकाई हाम्रो चाहिँ उद्देश्य चाहिँ स्तुति प्रशंसा चर्च हामीले छान्नुकै उद्देश्य चाहिँ धेरैभन्दा धेरै व्यक्तिहरू चाहिँ आउन सक्नुभएको होस् भन्ने हो र हामीले चाहिँ आमेन टिमले चाहिँ 500 हामीले 800 चाहिँ हामीले टार्गेट चाहिँ राखेको छौँ यो सेवकाईमा आउनुको लागि र हामीले रजिस्ट्रेसन चाहिँ राखेको छैनौँ किनभने प्रभुले हामीलाई टिम मेम्बरबाटै यसपालि चाहिँ स्रोतहरू जुटाउनु भएको कारणले गर्दाखेरि जवानहरूलाई चाहिँ हामीले फ्री इन्ट्रान्स राखेको छौँ अनि त्यो कारणले गर्दा हामीले 500 to 800 चाहिँ हाम्रो टार्गेट चाहिँ हो त्यो दिन चाहिँ यसको लागि चाहिँ म कहीँ जान चाहदिनँ मेरै टिमलाई पनि म हेर्छु किनभने हामी टिममा रहेर काम गरिरहेका छौँ अनि हाम्रो टिममा 20 हुनुहुन्छ होइन अनि मलाई थाहा छ किनभने हामी व्यवसायीहरू छौँ होइन धेरैजना व्यवसायी छौँ विद्यार्थीहरू हुनुहुन्छ अनि चर्चमा कुनै न कुनै माध्यमले सेवकाई गरिरहनु भएको जवानहरू छ यो निष्कर्ष र यो तात ऊ चाहिँ तर्क चाहिँ हामी टिमबाटै निकालेको हौँ किन भन्दाखेरि कुनै समयमा म टिमसँगै बस्दाखेरि पनि मेरै टिमको कतिजना भाइ बहिनीहरूले मलाई परामर्श गर्नुपर्ने अवस्था थियो र मैले उहाँहरूलाई परामर्श गर्नुपर्ने अवस्था थियो यो कारणले गर्दाखेरि यो एउटा सानो 20 टिममा त यो कुरा म पाउँछु भनेपछि के पुरै काठमाडौँ भक्तपुर ललितपुर बनेपा हामी डुल्यौँ भने के नभेटिएला त किनभने धेरै बेरोजगारी छ नेपालमा राजनीतिक अवस्था हाम्रो त्यस्तै छ पारिवारिक अवस्थाहरू कतिवटा त्यस्तै छ यो बेलामा चर्चहरू खुलेको छैन होइन त्यो कारणले गर्दाखेरि चाहे आत्मिकी रूपमा चाहे शारीरिक रूपमा फाइनेन्सियल रूपमा कुनै न कुनै रूपमा जवानहरू चाहिँ थलिएको छ यो चाहिँ हाम्रो निष्कर्ष हो त्यो कारणले गर्दा म स्पष्टसँग भन्न सक्छु धेरै जवानहरू थलिनु भएको छ र यो बेलामा प्रभुको त्यो एउटा छुवाईको आवश्यक छ यो बेलामा परमेश्वरको वचनको आवश्यक छ यो बेलामा एउटा जागृति सम्मेलनको आवश्यक छ जुन अठोटलाई चाहिँ आमेन मिनिस्ट्रिज काठमाडौँ नेपालले लिएको छ हस् धन्यवाद मेरो एउटा प्रश्न छ चाहे हाम्रो कृषि दाजुभाइहरू दुईजना पनि टिममा काम गरे मलाई चाहिँ थाहा छैन होइन
यो प्रश्न धेरैचोटि आएको प्रश्न हो र यदि मेरो आफ्नो यो टिमको लिडर म भएको कारणले यदि मेरो मात्र विचार मेरो मात्र सोच अनुसार मैले यो टिमलाई लिएर जाने हो भने टिममा उहाँको विचार अर्कै हुनसक्छ उहाँको विचार अर्कै हुनसक्छ उहाँको विचार अर्कै हुनसक्छ तर म एउटै कुराको कारणले गर्दाखेरि चाहिँ यो टिम 20-जनाको टिम नटुक्रिकन यति लामो समयसम्म हामी अघि बढ्न सकेको छ त्यो चाहिँ के हो भने हामी हरेक कुराको निष्कर्ष चाहिँ बाइबलबाट निकाल्ने हामी प्रयास गर्छौँ परमेश्वरमा हामी त्यो कुराहरू राख्छौँ प्रार्थनामा राख्छौँ प्रभु हाम्रो विचार फरक छ तर तपाईँको विचारले हामीलाई सिकाउनुहोस् त्यो कुराले चाहिँ हामीलाई साथ दिन्छ भने हामी त्यसरी अगाडि बढ्ने क्रममा र सबैजनाको आवाजहरू पनि सुन्छु सँगसँगै प्रभुको पनि आवाज सुन्छु त्यो कारणले गर्दा अहिलेसम्म हामी युनिटीमा रहेर चाहिँ अघि बढ्न सकेका छौँ हस् धन्यवाद यो कार्यक्रमकै बारेमा म भन्न चाहन्छु विशेष गरेर चाहिँ अघि हामीले सुनिहाल्यौँ यहाँ धेरै हामीसँग कार्यक्रमहरू छ यो आउने कार्यक्रममा जस्तो लिभाइज वर्सिप टिमले नि गर्दै हुनुहुन्छ बहिनी अफ्रिता खड्कीले पनि गर्दै हुनुहुन्छ अनि कुमार अब्रामज्यूले पनि आफ्नो कमेडी निकै गर्दै हुनुहुन्छ र त्योभन्दा पनि अझै महत्त्वपूर्ण कुरा हामीले वचनको सेवकाई र आराधनाको सेवकाई हाम्रो छ अनि विशेष चाहिँ म एउटा आराधक भएको कारणले गर्दाखेरि चाहिँ म त्यसलाई अझै धेरै फोकस गर्न चाहन्छु र अहिलेको यो हाम्रो जुन कार्यक्रममा चाहिँ त्यसको जिम्मेवारी चाहिँ म आफै अनि हाम्रो हिमाल सर हामीले लिइरहेका छौँ अनि आराधना एउटा क्रिस्चियन जीवनमा कति महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ हामीले प्रत्येक विश्वासीहरूले महसुस गरि नै रहेको छौँ होला जस्तो मलाई लाग्छ र यो कार्यक्रमद्वारा पनि अझै हामी के गर्न चाहन्छौँ भने जुन अघि हामीले विषय उठाएका थियौँ जति पनि क्रिस्चियन जवानहरू विगत लामो समयदेखि यो कोभिडको कारणले गर्दाखेरि एउटा थलिएको कुराहरू निस्किएको थियो यो कुरालाई अझै हामी युथहरूको बिचमा चाहिँ यो कुराहरू हटाउनको लागि यो कुराबाट एउटा बाहिर निस्किनको लागि चाहिँ हामी आराधनाको भागलाई अझ हामीले बढी फोकस गरिरहेका छौँ यो कार्यक्रममा चाहिँ हामी चाहन्छौँ यो कार्यक्रम हुन त हाम्रो आफ्नो बल बुद्धिको कारणले त हामी यो गर्न सक्दैनौँ होइन तर हामी एउटा माध्यम छौँ परमेश्वरले हामीलाई त्यो माध्यम बनाउनु भएको छ अनि हामी यो विश्वास गर्दछौँ अहिलेदेखि हामी हाम्रो टिमहरू हामी फास्टिङ प्रेयरमा पनि छौँ यो एक हप्ताको समय हामीले त्यो कार्यक्रमको लागि भनेर हाम्रो टिमहरू हामी फास्टिङ प्रेयरमा छौँ ताकि हामी चाहन्छौँ कि त्यो दिन हाम्रो बल बुद्धि हाम्रो प्रयासभन्दा पनि परमेश्वरको जिउँदो उपस्थितिले चाहिँ त्यो कामहरू गर्न सकेको होस् जुन हामीले अघि दोहोऱ्याइ अघि भनिरहेका थियौँ थलिएका छन् जवानहरू जतिजना निराश छन् कतिजना दुई वर्षसम्म लगभग दुई वर्षसम्मको कोभिडको कारणले गर्दाखेरि कतिजनाको हृदयमा निराशपनहरू छ भविष्यप्रति चिन्तित छन् तर हामी यो कार्यक्रमद्वारा त्यो आराधना यो सङ्गतिद्वारा चाहिँ हाम्रो आशा चाहिँ परमेश्वर अझै हुनुहुन्छ हाम्रो आशा परमेश्वर अझै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी अझै त्यो युथहरूको जीवनमा चाहिँ हामी खन्याउन चाहन्छौँ हस् धन्यवाद मेरो नाम चाहिँ सञ्जय राज घतानी म अहिले चाहिँ हाल द्यामेन मिनिस्ट्रिजको सल्लाहकारको रूपमा अनि कार्यरत छु अनि धेरै कुराहरू यहाँ गरिसक्नु भएको छ हाम्रो टिमको अगुवा दाईहरूले अनि विशेष गरिकन फेरि पनि हाम्रो यो जुन रिभाइभल कार्यक्रम हुँदैछ हामी मिनिस्ट्रिजको त्यसकोमा यहाँहरू सबैजनालाई हामी धेरै धेरै अनि स्वागत गर्न चाहन्छौँ अनि सबैजना कार्यक्रमको लागि आइदिनु हुन पनि हामी एकदमै धेरै अनुरोध गर्न चाहन्छौँ तपाईँहरूको प्रार्थना अनि तपाईँहरूको सहायता सहयोग चाहिँ हामीलाई सदैव चाहिरहन्छ भनेर पनि हामी अपिल गर्न चाहन्छौँ तपाईँले हामीलाई यो कार्यक्रम मार्फत अनि प्रभुसँगको एउटा सम्बन्धमा हामीलाई नजिक डोर्याउँदै हुनुहुन्छ प्रभुले हामीलाई त्यसको लागि पनि यहाँहरूले धेरै धेरै प्रार्थनासहित अनि आइदिनु होला कार्यक्रममा भनेर हामी एकदमै धेरै अनुरोध गर्न चाहन्छौँ अघि नै हाम्रो कार्यक्रमको विषयमा यहाँहरू सबैजनाले जानकारी पाइसक्नु भएको छ अनि धेरै साथीहरूले हामीलाई यो कार्यक्रमको लागि धेरै कुराहरू पनि गरिरहनु भएको छ अनि विशेष गरिकन यो कार्यक्रममै आएर अनि आमिन मिनिस्ट्रिज के हो अनि आमिन मिनिस्ट्रिजले प्रभुको बारेमा के कस्तो कुराहरू गर्दैछ भन्ने कुरा कार्यक्रममै आएर यहाँले बुझिदिनु भयो अथवा कार्यक्रममा आइदिनु भयो भने पनि धेरै कुराहरू जानकारी पाउनु सक्नुहुनेछ भनेर म अनुरोध गर्न चाहन्छु हुन्छ हस् धन्यवाद धेरै धेरै जय मसिंह